प्रस्तुत छ श्री स्वस्तानी व्रत कथामा आधारित नाटक भाग छ। नाटक रूपान्तर जितेन्द्र महत अभिलाषी। के भन्यो महादेव? आफै आउन लागेको रे। हो मय दानव, महादेव आफै। नारायण नारायण। तारकाक्ष विधुन माली बाला बाणासुर। हे अगस्त्य मुनि, मय दानव त श्री महादेव को परम भक्त पनि थियो। त्यसकारण मय त श्री महादेव सँग लडाई गर्न चाहँदै चाहँदैन थियो। तै पनि आफ्नै भाइहरूले लडाई गर्न ठूलो जोड गरे। हे कुमार, त्यसपछि त्यो लडाई कसरी भयो? श्री महादेवले विष्णु रूपी बाण कसरी प्रयोग गर्नुभयो? दानवहरूको के दशा भयो? त्यहाँ हाहाकार पर्यो होला, दानव कुलमा अनेकौं प्रकोप पर्यो होला। यथार्थ आज्ञा होस् कुमार। सुन्यौ तिमीहरूले? ओहो, हामीलाई मार्न महादेव आफै आउँदैछन् रे। हाम्रो त नसै हुने बेला आयो। हे राजा, नसै हुने बेला आयो। यसरी तपाईँ किन चिन्ता गर्नुहुन्छ? चिन्ता चिन्ता चिन्ता, तिमीहरू के भन्दैछौ? यो चिन्ता किन नलिने? नलिने किन? नारदको मुखले के पर्यो? सुन्दैछौ नारदजी? भन्नुहोस् अघि के भन्नुभएको थियो तपाईँले? तिमीहरूका अत्याचार खप्न नसकेर महादेवको आराधना गर्न गएका देवताहरूदेखि प्रसन्न भएका महादेव तिमीहरूलाई मार्न भनी आउन लागेका छन्। के उपाय गर्छु? नत्र तिमीहरूको सत्यानाश हुनेछ। होस गर। महाराज, यति जाबो कुरामा तपाईँ किन चिन्ता गर्नुहुन्छ? भन्नुहोस् त, ती देवताहरूलाई हामी एक एक गरेर मार्न सक्नेछौ? छानी छानी मार्न सक्नेछौ महाराज? हामीलाई तपाईँको आज्ञा मात्र भए पुग्छ। ती लाछी ज्यानको मायामा जे पनि त्याग्न पछि नपर्ने ती देवताहरूलाई हामी एक खुटको पानी समेत नदी छटपट छटपट पारेर मार्न सक्छौ महाराज? हाम्रो यो त्रिपुर भेदन गर्न कसको ताकत छ? देवता एकछे गन्धर्व किन्नर सब मिली आए भने पनि यो त्रिपुर भेदन गर्न सक्दैनन् महाराज। हाम्रो साम दाम दण्ड भेद आदि नीतिलाई अपनाएर हामी जित्ने विचारले आएका शत्रुलाई प्राकर्मले जाई लागेर दण्ड दिनुपर्छ महाराज, दण्ड दिनुपर्छ। मेरो पनि यही विचार छ महाराज। ती देवताहरू, ती डरपोक देवताहरू, हामीले तिनीहरूका अप्सराहरूलाई लुट्दा समेत केही गर्न नसक्ने कातरहरूसँग के को डर महाराज, के को डर? तिनीहरू हामीसँग केही गरे पनि भिड्न सक्दैनन्। यदि मूर्ख बनेर हामीसित लड्न आए भने मारिनेछन्। हे राजन, किन चिन्ता लिनुहुन्छ? लडौं लडौं र सारा देवतालाई जितेर तिनै लोकको इन्द्रपद भोग गर्नुहोस् महाराज, गर्नुहोस्। हामी छौ, धन्दा नमान्नुहोस्। हिरण्याक्ष हिरण्यकशिपु जस्तै भएर चौधै भुवनको सम्पत्तिको भोग गर्नुहुनेछ अब। तिमीहरूले चौधै भुवनको सम्पत्ति भोग गर्ने सपना देखेका छौ होइन के? चौधै भुवनको, हे दैत्यवीर हो, तिमीहरूले जतिसुकै साहस गरे पनि म पत्याउन सक्दिन दैत्यवीर हो।
अब हाम्रो नाश हुने बेला आयो। आत्तिनु पर्दैन महाराज, हामी जाउँ। आत्तिनु पर्छ विदुन माली, आत्तिनु पर्छ तारक, जो सबै जगतका मालिक ईश्वर छन्, उनै महादेव देवता र हामीहरूका पनि स्रष्टा हुन्। उनै आज हामीलाई मार्न स्वयं आउँदैछन् भने अब उपाय छैन। महाराजको के विचार छ त यसमा? मेरो विचारमा हामी उनै महादेवका शरणमा परौं। यदि हामी बलको कमण्ड गरेर महादेवसँग युद्ध गर्न थाल्यौं भने उनले हेर्न साथ हामी भस्म हुनेछौ। ब्रह्मादी देवताहरू समेत साना बनेर जसका शरणमा पर्दछन्, आज उनै महादेव हामीहरूको संहार गर्न आउँदै हुनुहुन्छ। भयो उनी हुनामी कसैले टारेर टार्दैन, यो दुर्व सत्य छ। नारद मुनि, को देवता को दैत्य सबका लागि प्रष्ट वक्ता हुनुहुन्छ। यदि महादेव आफै हामीलाई मार्न आउँदै हुनुहुन्छ भने हामी कसै गरे पनि केही लाग्दैन। तिमीहरूलाई म विन्ती गर्छु भाइ हो, महादेवसँग लड्ने हट नगर नगर भाइ हो, तिमीहरूसँग यो मेरो विन्ती छ। महाराज, तपाईँ किन मान्नुहुन्छ? हामी लड्छौं, हामी भिड्छौं, हामी देवताहरूलाई परास्त पार्छौं, तपाईँलाई किन यो सन्ताप महाराज? भाइ हो, म तिमीहरू भित्र रहेको आँटको लागि हार्दिक धन्यवाद दिन चाहन्छु, तर यो पनि म भन्न चाहन्छु कि त्यत्रा ठूला भू ब्रह्माण्डका सृष्टिकर्ता श्री महादेवसँग तिमीहरू कसरी लड्न सक्दछौ? तिमीहरूले महादेवलाई चिनेका छौ? उनी एकछिनमा यो जगतको सृष्टि स्थिति संहार गर्न सक्दछन्। उनै महादेव हाम्रा पनि मुक्तिदाता हुन्। हामी दैत्यहरू कसै गरी महादेवसँग लड्न सक्दैनौ। तिमीहरूले सोचेका होला हाम्रो तपस्या, हेर हाम्रो विधिहीन तपस्याले के हुन्छ? तिमीहरूलाई याद छ हामीले तिरपुर शहरमा कति भोग गर्यौं? हो, त्यस कारण म भन्छु कि यदि तिमीहरू श्री महादेवसँग लडाई गर्ने इच्छा राख्दछौ भने त्यो तिमीहरूलाई कालले कुत्कुटाए सराहनेछ। मैले भगवान श्री महादेव चिनेको रहेछ, फेरि म रह्यो भने दानवकुल अघि बन्न पनि सक्छ, त्यस कारण मलाई लडाइँमा धकेल्नु नै राम्रो हुन्छ। मेरो कुरा सुन्यो तिमीहरूले दैत्य हो? नारायण नारायण नारायण, हे दानवराज, तिमीहरूको तपस्या सकियो, तिमीहरूको ऐश्वर्यको भोग पनि सकिसक्यो, यसै पनि भोग सकियो उसै पनि भोग सकिएको छ भने एकजना महादेवसँग डराएर नपुंसक जस्तो बनेर लडाई गर्न डराउँछौ? छ्या, त्यस्तो पनि दानवराज? हेर दानवराज, लाक्षी भएर आफ्ना शत्रु देवताका शरण पर्नु भन्दा त लडाई गरेरै मर्नु वीर मानिन्छ, बुझौ? यदि लडाई गर्दैनौ भने धिक्कार छ तिमीहरूलाई। छ्या, यति ठूला दैत्यका राजा भएर पनि यस्तो कायरता? कायरतादेखि त शिवजी पनि प्रसन्न हुनुहुन्न, किन नलड? लड, जित्यौ भने त तिनी लोकको ऐश्वर्य भोग गर्न त पाउँछौ। नारायण नारायण नारद मुनिले ठिक भने महाराज, नारद मुनिले जे भने एकदम ठिक हो महाराज। भगवान शंकरसँग लड्ने यिनीहरूको यत्रो आँट, अब दानव कुलको नाश हुने बेला आएछ। नारदले भनेको एकदम राम्रो कुरा हो, एकदम राम्रो कुरा हो। ठिक, एकदम ठिक कुरा गर्नु, दैत्य राजहरू हो, एकदमै ठिक कुरा गर्नु। नारायण नारायण नारायण, लौ त लडाइ
जानेको तयारी गर्नुहोस्। अब म गए पनि नारायण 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 नारायण। हामी अब कहिले लड्न पाउला? कहिले लड्न पाउला? मेरो यो अस्त्रले अब काम पाउने भयो। मेरो यो कसैलाई काट्न नभएको खुडाले अब महादेवलाई काट्ने भयो। मेरो जमरादेखि सुकेको आरी अब देवताहरूका रगतले भरिने भयो। सबभन्दा पहिला त म महादेव माथि जाइराख्छु। म त महादेवको रथ चलाइदिन्छु। म त एकै प्रहारले देवताहरूलाई मारिदिन्छु। हामी लडाई गर्न तयार भएर आयौ महाराज। महादेवको शक्ति नाश गर्न हामीले पनि जानेका छौँ। हामी देवताका एक एक टुकडी खतम पार्छौँ। महादेवको ध्वजा पनि देखिसक्छु। हामी पनि हात उठिएर सुसज्जित छौँ। हामी पनि महादेवको रथ कहिले आइपुग्ला? श्री शङ्करको भगवान श्री महादेवको भगवान श्री शङ्करको भगवान श्री महादेवको हरि ओम महा शास्त्र से। हे देवताहरू हो, हे ब्रह्मा, हे विष्णु, हे ओमकार, हे नन्दी, आज्ञा हुनुहोस् भगवान। हे विष्णु, तपाईलाई थाहा छ? थाहा छ प्रभु। हजुरको त्रिनेत्रबाट निस्किएको आगोको ज्वालाले त्रिपुरुषा डरिसके प्रभु। अब यतिखेर तपाई शेष नागको ताँदोमा बाण भएर बस्नु भएको छ। एकै बाणबाट सारा समाप्त पार्न तयार हुनुहोस्। म तयार छु प्रभु। बरु सारथी ब्रह्माले रथ अटल किसिमले हाक्नुहोस् प्रभु। म अटल किसिमले रथ हाक्दैछु प्रभु। ठिक छ, म एकैछिन यिनीहरूको लडाई हेर्छु। अहिले सुन्दै हुनुहुन्थ्यो श्री स्वस्तानी व्रत कथामा आधारित नाटक नाटक रूपान्तर जितेन्द्र महत अभिलाषी। पात्रहरू जितेन्द्र महत अभिलाषी, विनोद गिरी, रेमन श्रेष्ठ, नारदमणि पौड्याल, श्रीप्रसाद थापा, रमेश बस्नेत, दीपक राजगिरे, नसिब दोसाह, दमन रूपाखेती, यदुना शर्मा, रमेश ग्रहण, दीपक कोइराला र मदन दास श्रेष्ठ। ध्वनि सम्मिश्रण तथा सम्पादन श्रीराम रायमाझी। निर्देशन मदन दास श्रेष्ठ। निर्देशन मदन दास श्रेष्ठ। निर्देशन